हिमलाल जी, एभिन्यूज खबरमा तपाईँलाई स्वागत छ। धन्यवाद तपाईँहरूलाई। लक्जमबर्गको पछिल्लो अवस्था के छ? विश्वव्यापी रूपमा कोरोनाले महामारीको रूप लिइरहँदा लक्जमबर्गको अवस्था के छ, जानकारी गराइदिनुहोस्। विश्वव्यापी रूपमा कोरोनाको प्रकोप बढेसँगै लक्जमबर्गमा पनि विगत 20 दिनदेखि यहाँ बिरामीको सङ्ख्या बढिरहेको छ। भूपरिवेष्टित देश, सानो देश, लगभग 6 लाखको हारिमा जनसङ्ख्या रहेको लक्जमबर्गमा अहिलेसम्म हिजो बेलुकाको तथ्याङ्क अनुसार लगभग 2000 जना सङ्क्रमित र 21 जनाको निधन भएको भन्ने जानकारी आधिकारिक रूपमा आएको छ। र लक्जमबर्गमा खासमा भन्दाखेरि यति बेला लगभग 16 दिनदेखि चाहिँ कन्ट्री पुरै रूपमा लकडाउन गरिएको छ, आवत जावतमा निषेध गरिएको छ। 5 जना धेरैजना जम्मा हुन नपाउने भन्ने सरकारले आदेश दिएको छ। र अत्यावश्यक पसलहरू जस्तो खाद्यान्नका पसलहरू, औषधि पसलहरू र अन्य आवश्यक पर्ने पसलहरू चाहिँ खुल्ला राख्ने निर्णय गरिएको छ। खिमलालजी, हुन त सानो देश र त्यसमध्ये पनि 6 लाखको जनसङ्ख्या रहेको देशमा नेपालीको सङ्ख्या के कति छ र नेपालीहरूको अवस्था पनि के छ, यो विषयमा पनि भनिदिनुहोस् न। लगभग 6 लाखको हारिमा रहेको यो देशमा, जनसङ्ख्या रहेको देशमा हामी नेपालीको सङ्ख्या भनेको लगभग एक्ज्याक्ट चाहिँ म अहिले तत्काल भन्ने अवस्थामा छैन, र 1 वर्ष पहिलेको हाम्रो डाटा अनुसार चाहिँ 350 जना थियौँ, र मलाई लाग्छ अहिले विद्यार्थीहरू केही थपिनु भएको छ, त्यसो हुनाले लगभग 400को हारिमा हामी नेपाली यहाँ छौँ। र सबै नेपालीहरू सम्पर्क भएअनुसार चाहिँ हामी नेपाली सुरक्षित छौँ। यहाँ अहिलेसम्म कोही नेपाली पनि बिरामी भएको र कोही पनि सङ्क्रमित भएको र त्यस्तो खतरामा रहेको भन्ने जानकारी चाहिँ छैन। जस्तो कि अहिले देश नै लकडाउन छ भन्नुभयो, दैनिकी चाहिँ कसरी बितिरहेको छ तपाईँहरूको? हाम्रो दैनिकी चाहिँ विगत 16 दिनदेखि हामी घरमै छौँ, बाहिर निस्किने वातावरण छैन। एक त सरकारले बाहिर निस्किन निषेध गरेको छ, र हामी लगभग सबैजना नै हामी घरभित्रै छौँ। केही अत्यावश्यक सामग्रीहरू लिनु पऱ्यो भने आफ्ना निजी गाडीहरू साधन लिएर नजिकैको पसलमा गएर जाने, सुरक्षित रूपमा जाने र घर फर्केर बस्ने वातावरण छ। र धेरैजसो बाहिर निस्किन पनि अलिक डर नै जस्तो भएको हुनाले बाहिर निस्किने आँट चाहिँ आइहाल्दै रहेनछ। पक्कै पनि यस्तो अवस्थामा बाहिर निस्कनुभन्दा भित्रै रहँदा सुरक्षित रहने हुनाले, र त्यहाँ रहेको कन्सुलेट अफिसले पनि के कसरी समन्वय गरिरहेको छ यहाँहरूसँग, के छ? यहाँ रहेको कन्सुलेट अफिसले भन्दा पनि निश्चित रूपमा देशले नै, देशको सरकार नै, यहाँको सरकार प्रमुख प्रधानमन्त्रीले आफैले दैनिक सम्मेलन मार्फत सम्बोधन गरिरहनु भएको छ, र सरकारले प्रत्यक्ष रूपमा निगरानी गरेको र सरकारको सबै आफ्नो नियन्त्रणमा राखेको हुनाले, सबै संयन्त्रहरू सरकारको नियन्त्रणमा रहेको हुनाले हामीलाई कोही पनि सङ्घ संस्थाहरू मार्फत भन्दा पनि सरकारको आफ्ना निकायहरू मार्फत नै सबै सेवा सुविधा उपलब्ध गराएको हुनाले त्यस्तो कन्सुलर कुनै हाम्रो आफ्नो सम्बन्धित एनआरएन संस्थाहरू लगायत एम्बेसीहरूले अथवा राजदूतावासले केही गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हस्, जानकारीका लागि धन्यवाद, र समय र संवादका लागि पनि यहाँलाई धन्यवाद। सुरक्षित रहनुहोला।